Thank you. अभिनेता पल शाह आज बर्दिया जाने भएका छन् राजापुर महोत्सवमा सहभागी हुन नायक पल शाह बर्दियाको राजापुर जाने भएका हुन् उसो त यसभन्दा अगाडि नै दर्शकमा आज अवगत गराउँदै नायक पल शाहले आफ्नो विभिन्न स्थानमा कार्यक्रम हुन लागेको का कुरा अवगत गराएका थिए दर्शकमाझ लोकप्रिय नायक पोल शाह एकपछि अर्को स्थानमा यति बेला प्रस्थान भइरहेको छ भने उनको चर्चा पनि सामाजिक सञ्जालमा जति धेरै छ त्योभन्दा धेरै मेला महोत्सवमा देखिएको छ उनको फ्यान फलोसले यति बेला मेला महोत्सवमा चाप बढाइरहेको देख्न सकिन्छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ ताज अप्रेको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला पछिल्लो समय अभिनेता पल शाहलाई पानी पदेरो जस्तै भनेको छ यति बेला मेला महोत्सव एकदमै व्यस्त रहेका नायक पल शाह म्युजिक आफ्नो सक्रियता बढाए सँगसँगै मेला महोत्सवमा पनि उनको माग त्यति नै हुन थालेपछि यति बेला भ्याइ नभ्याई भइरहेका छन् नायक पल शाहलाई पल शाहको महोत्सवमा सहभागी हुने दर्शक पनि निकै ठुलो रूपमा देखिएको छ दर्शकको जति धेरै चाप त्यति नै पल शाहको माग भइरहेको छ दर्शकमाझ निकै लोकप्रिय नायक पल शाहले आफ्नो प्रस्तुति दमदारसँग दिन्छन् भने दर्शकलाई पनि झुमाउन सक्ने एक सक्षम नायकको रूपमा चिनिएको छ उसो त कलाकारी क्षेत्रमा यति बेला उनको उदयमान सँगसँगै म्युजिक मिजोफेल्यो कोल्टी फेऱ्यो भन्दा सायद फरक नपर्ला यो सँगसँगै दर्शकमाझ अति नै लोकप्रिय पल शाहको चर्चा सामाजिक सञ्जालमा भन्दा पनि यथार्थमा धेरै देखिएको छ सुदूरपश्चिममा बढी ढल्केका नायक पल शाहको उतै धेरै मेला महोत्सव देखिएको छ माघके गतिदेखि लगातार आठ दिनसम्म उनको नयाँ महोत्सव भएको जानकारी हामीले प्राप्त गरेका छौँ नायक पल शाह आज बिहानै उनी बर्दिया जाने भएका छन् राजापुर महोत्सव केही दिन अगाडिदेखि सुरु भइरहेको थियो भने आज गायिका एलिना चौहान र पल शाहको विशेष प्रस्तुति बर्दियाको राजापुर महोत्सवमा हुने भएको छ तपाईँ पनि बर्दिया आसपास र रा, रा, राजापुर आसपासमा हुनुहुन्छ भने पल शाहको कार्यक्रममा सहभागी भई उक्त भिडियो हेरेर र उनको समर्थनलाई माया गरेर र साथ दिएर फर्किन नबिर्सनुहोला भन्दैबाट बिदा चाहन्छौँ नमस्कार